च्यानल एन्ड आज म हजुरको अगाडि चाहिँ नयाँ ट्युटोरियल लिएर आएको छु। धेरै दिनपछि मैले आज ट्युटोरियल अपलोड गर्दैछु। आज चाहिँ म हजुरलाई सिकाउँछु अलाइट मोसनबाट चाहिँ ब्राउन इफेक्ट हजुरले आफ्नो भिडियोमा कसरी राख्न सक्नुहुन्छ। मैले पनि आफ्नो भिडियोमा ट्राई गरेको थिएँ, मलाई चाहिँ एकदम धेरै नै राम्रो लाग्यो। सो हजुरहरूले चाहिँ देख्नु भएको होला टिकटकमा धेरैजनाले ब्राउन इफेक्टहरू युज गर्नुहुन्छ, जसले गर्दा चाहिँ उहाँको भिडियो अझ एट्र्याक्टिभ देखिन्छ। र मैले चाहिँ त्यसमा ब्राउन इफेक्ट राखेर अनि अरू कुरा पनि एडिट गरेको थिएँ। सो त्यसको चाहिँ मैले आज ट्युटोरियल दिन गइरहेको छु। यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। मन पर्यो भने एक लाइक गरेर चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो धेरै ढिला नगरिकन यसमै सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल। सो लेट्स स्टार्ट द भिडियो। सो हजुरहरूलाई चाहिँ अलाइट मोसन चाहिन्छ भने चाहिँ मैले आफ्नो टेलिग्राम च्यानलमा अपलोड गरिदिएको छु, लिङ्क मेरो डिस्क्रिप्सनमा छ। सो मैले यहाँनिर अलाइट मोसन एपलाई ओपन गरेँ। अलाइट मोसन एपलाई ओपन गरिसकेपछि हजुरले त्यहाँनिर प्लसको आइकन देख्नुहुन्छ, त्यहाँनिर हजुरले चाहिँ रेसियो सेलेक्ट गर्नु होला। त्यसपछि तलपट्टि हजुरले क्रिएट प्रोजेक्ट देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि हजुरले तल प्लसको आइकन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि भिडियो एन्ड इमेजमा क्लिक गरेर एउटा भिडियोलाई सेलेक्ट गर्नु होला। यसरी भिडियो सेलेक्ट गरिसकेपछि हजुरले यहाँनिर भिडियो देख्न सक्नुहुन्छ। अब म यसलाई प्ले गरेर देखाउँछु। सो हजुरहरूले देख्न सक्नुहुन्छ मैले यसमा कुनै पनि कलर ग्रेडिङ गरेको छैन। अब म यो भिडियोमा ब्राउन इफेक्ट राखेर देखाउँछु र माथि हजुरले स्काई देख्न सक्नुहुन्छ। त्यसको चाहिँ एडिटिङ ट्युटोरियल अलरेडी मैले आफ्नो च्यानलमा हालेको छु। सो हजुरहरूले पनि त्यो गएर हेर्नु होला र यस्तै गरी हजुरले चाहिँ स्काई रिप्लेस गर्न सक्नुहुन्छ आफ्नो भिडियोजहरुमा पनि। अब चाहिँ म इफेक्टमा क्लिक गर्छु, त्यसपछि एड इफेक्टमा क्लिक गर्छु। त्यसपछि हजुरले माथि देख्न सक्नुहुन्छ सर्चको अप्सनमा चाहिँ च्यानल रिम्याप भनेर मैले सर्च गरेँ। सो मैले सर्च गर्ने बित्तिकै जुन फर्स्टमा छ जुन RGB वाला त्यसलाई चाहिँ मैले सेलेक्ट गर्छु। त्यसपछि चाहिँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्छु। सो फाइनली चाहिँ त्यो इफेक्ट चाहिँ यो भिडियोमा आइसकेको छ। अब यसलाई एडजस्ट कसरी गर्ने भनेर चाहिँ म हजुरलाई सिकाउँछु। हजुरले र्यान्डमली कुनै पनि कलरमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको ब्राउन इफेक्ट आउँदैन, बट हजुरले चाहिँ क्लिक गर्दै जाँदाखेरि हजुरले चाहिँ त्यहाँनिर भेट्नुहुन्छ। बट हजुरले चाहिँ बिचको दुईटा मात्र एडिट गर्नुपर्ने हुन्छ, जस्तै कि त्यहाँनिर RGBA छ। सो हजुरले चाहिँ R अनि त्यसपछि G लाई मात्र हजुरले चाहिँ एडिट गर्नुपर्ने हुन्छ। सो हजुरले त्यहाँनिर लेटर्सहरू देख्न सक्नुहुन्छ RGBAY01 भनेर। सो हजुरले चाहिँ बिचमा देख्न सक्नुहुन्छ मैले चाहिँ B को चाहिँ G मा सेलेक्ट गरेको छु। त्यसपछि चाहिँ हजुरले त्यहाँनिर यसै गरी एडजस्ट गर्नु होला। मैले पनि यहाँनिर क्लिक गरिरहेको छु। सो हजुरको चाहिँ बेस्ट हुन्छ हजुरले YY लाई सेलेक्ट गर्नु होला। बिचको दुईटा YY लाई सेलेक्ट गर्ने बित्तिकै हजुरको भिडियोमा चाहिँ ब्राउन इफेक्ट आउँछ, किनकि अरू सेलेक्ट गर्नुभयो भने अलि डार्क खालको ब्राउन इफेक्ट आउँछ जुन कि अलि त्यति खासै राम्रो देखिँदैन। सो मैले चाहिँ आफ्नो भिडियोमा YY सेलेक्ट गरेको थिएँ। तल A र माथिको R लाई चाहिँ हजुरले केही पनि नगर्नु होला, त्यो जस्तो छ त्यस्तै राख्नु होला। सो फाइनली यो एप्लाई भइसकेको छ। अब म यसलाई चाहिँ प्ले गरेर देखाउँछु। हजुरले अगाडि जुन भिडियो देख्नुभयो र यसमा चाहिँ ब्राउन इफेक्ट राखिसकेपछि यो भिडियो यस्तो देखिन्छ। र यसरी चाहिँ यसमा ब्राउन इफेक्ट राखिसकेपछि अब यसमा चाहिँ हजुरले क्वालिटी पनि एडिट गर्नुभयो भने अझ राम्रो देखिन्छ, जसको ट्युटोरियल मैले पहिला नै दिइसकेको छु आफ्नो च्यानलमा। त्यही पनि हजुरले यहाँनिर प्रोसेस देख्न सक्नुहुन्छ।
मैले यहाँनिर चाहिँ ब्राउन इफेक्ट पनि राखिसकेको छु, क्वालिटी पनि एडिट गरिसकेँ। क्वालिटी एडिटको चाहिँ ट्युटोरियल मैले अलरेडी हालेको छु आफ्नो च्यानलमा, हजुरले गएर हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि चाहिँ मैले यसलाई चाहिँ एडिट गरिसकेको छु। अब चाहिँ माथि एरोमा क्लिक गर्छु र मैले यो भिडियोलाई एक्सपोर्ट गर्दिएँ। एक्सपोर्ट भइसकेपछि चाहिँ यो भिडियो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। सो आउने दिनमा यस्तै खालको भिडियोजहरू लिएर आउनेछु र हजुरलाई कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।